हरि ओम श्रीमते रामानुजाय। मोबाइल कहाँ राखेँ? उतै छ। नहीं ल्याएको छु कता हो समय हेर्नलाई। समय हेर्नलाई हो कि कता राखेँ? ठिकै छ। श्रीमते रामानुजाय नमः। सुरु भयो। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय प्रातस्मरणीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भगवान श्रीपति श्रीमन्नारायणका पावन चरित्रले गुम्फित भएको श्रीमद् भागवत महापुराणका प्रसङ्गमा आज भगवानले व्योमकूट, यो बिहुकोटकै प्राय लगभग धुरीमा भगवानले आज यो श्रीमद् भागवतको द्वितीय स्कन्द तैँले सुनाई भनेर भनिबक्सेको छ। हजुरहरूको आज्ञाद्वारा सुनाउँदैछु। हाम्रा यजमान नाम के हजुरको? कृष्ण प्रपन्न आमाजीको कमला, कृष्ण प्रपन्न कमला आमाजीको पवित्र घरमा बडा शान्त एकान्त वातावरणमा हिजो कार्यक्रम सम्पन्न भयो। बडा राम्रो ठाउँ छ यो, जताततै अत्यन्त सुन्दर हरियाली देखिने, जहाँबाट सबैतिरको दृष्टिगोचर हुन्छ यस्तो पवित्र स्थानमा। र सबै आचार्य चरणहरूलाई आज छोटकरीमा भन्ने जस्तो परिस्थिति छ। बाध्यता यो यानले अत्याउने जस्तो मानेको हुनाले हजुरहरूको सेवामा दासले केही निवेदन गर्दछ। भगवान श्रीपति श्रीमन्नारायण नै वास्तवमा ध्येय भइबक्सिन्छ। सबैले सबै फलका लागि भगवानकै उपासना गर्न पर्दछ। त्यसमा पनि मुमुक्षुहरूद्वारा नितान्त उपास्य भगवान श्रीमन्नारायण भइबक्सिन्छ। मुमुर्षुहरू जो छन्, अवश्य मर्न पर्ने छ जसलाई, र जो मोक्षको भोका छन्, तिनका लागि भगवान नै उपास्य भइबक्सिन्छ। मुमुर्षु को छैन र? यो संसारमा आएको को बाँच्दछ र? एक दिन छोड्नै पर्दछ संसार। त्यस हुनाले जानेर शरीर छोडेको व्यक्ति, जानेर संसार छोड्ने व्यक्ति तर्दछ। त्यस हुनाले त्यो दिव्य ज्ञान, के ज्ञानले ज्ञान हुन्छ? जुन ज्ञानले सन्दृश्यते येन तदस्त दोषम, नित्य निर्दोष
शुभ गुणका आश्रय भगवानलाई जान्नु नै जान्नु हो। भगवानका साथमा सम्बन्ध ज्ञान जान्नु नै जान्नु हो। त्यो बडा गहन प्रक्रियाले अत्यन्त एकाग्रताका साथमा यसलाई चिन्तन गर्ने व्यक्तिले यसदेखि अतिरिक्त पनि कुनै प्राप्य तथ्य होला भनेर कसरी सम्झन सक्छ र। श्रीमद् भागवत महापुराणको 2य स्कन्धमा जुन ध्यान सोपान उपस्थित गरी बक्सिन्छ सुखदेव स्वामीजी महाराजले, यसलाई श्रवण गर्ने कुन वेदान्ती व्यक्तिले यसदेखि अतिरिक्त पनि कुनै उपास्य होला, मै नै ब्रह्म हुम्ला भनेर कसरी भन्न सक्ला र। त्यो भगवानको अनन्त कल्याण गुणमा डुबेको व्यक्तिले सोहमका अत्यन्त बलिया भित्तिलाई छिन्न भिन्न पारेर दासोहम नबनी कसरी रहन सक्ला र। हे राजन, सुखदेव स्वामीजीले आज्ञा गरी बक्सिन्छ, भगवान श्रीमन नारायणको यो सारा विराट ब्रह्माण्ड उहाँकै स्वरूप भनेर पहिले विराट ब्रह्माण्डमा प्रत्येक अवयव रूपले अनुसन्धान गरी बक्सिन्छ। यो भगवानको अमुक रूप हो भन्दै यो सबै शरीरले विशिष्ट भइबक्सेका जो दिव्य मङ्गल विग्रह विशिष्ट दिव्यात्म स्वरूप दिव्य मङ्गल विग्रहले युक्त त्यस्ता भगवानलाई, अनन्त कल्याण गुणका समुद्र भगवानलाई कहाँ टाढा भइबक्सिन्छ र। तत्सृष्ट्वा तदेवानुप्राविशत सच्चत्यच्चा भवत भने अनुसार हृदय कमलमा नै विराजमान भइबक्सेका भगवानलाई यस प्रकारले ध्यान गरी बक्सिन्छ। शास्त्रले बताए अनुसारको अनुसन्धान गर्दै त्यस्तै रूप दर्शन पाइबक्सिन्छ। केचित् स्वदेहान्तर हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कंजरथांग शंख गदाधरम धारणया स्मरन्ति। धारणाको आश्रय ध्यानास्पद को भइबक्सिन्छ, कसलाई स्मरण गर्ने, स्मर्तव्य को भइबक्सिन्छ, त्यो बताइबक्सिँदैछ। सबै फलान्तरदेखि विरक्त भएका चेतनहरूले, सर्वत्र भगवत दृष्टि गर्ने भएका मुमुक्षु महाभागवतहरूले भगवानलाई यस प्रकारले ध्यान गरी बक्सिन्छ। जो केचित विरल अत्यन्त त्यस्ता महात्माहरू दुर्लभ भई बक्सिन्छ, जसले संसारलाई पवित्र पारी बक्सिन्छ, त्यस्ता पंक्ति पावन महात्माहरू केचित कोही कोही भेटिनुहुन्छ। केचित कुनै कुनै महापुरुषहरूले केचित स्वदेहान्तर हृदयावकाशे प्रादेशमात्रं वसन्तं पुरुषं चतुर्भुजं कंजरथ रथांग शंख गदाधरम पुरुषम धारणया स्मरन्ति। केचित कतिपय महानुभावहरूले स्वदेहान्तर हृदयावकाशे आफ्नै हृदय कमलमा, हृदयको आकाशमा, हृदय अवकाशमा दहरम विपापमं परवेश्म भूतम यत पुण्डरीकम हृदय मध्य संस्थम भनेर बताएको छ। जो हृदय कमलमा भगवान विराजमान भई बक्सिन्छ। प्रादेश मात्रम भनेको एक कुरेत भनिन्छ, यसलाई प्रादेश भनिन्छ। यहाँ त अंगुष्ठ मात्रम पुरुषम पनि भन्दछ वेदान्तहरूमा। त्यो भनेको जे भए पनि अर्थात् हृदय कमलमा अत्यतिष्ठ 10 अङ्गुलम, नाभिदेखि 10 अङ्गुल माथि यहाँ हृदय प्रदेशमा भगवान श्रीमन्नारायण 10 अङ्गुल युक्त भएर प्रादेश मात्र भएर विराजमान भइबक्सेको हुन्छ। त्यस्ता वेदान्तमै बताएको अंगुष्ठ मात्रम पुरुषम मध्ये आत्मनि संस्थितम तम ज्ञात्वा मृत्युमत्तेति नान्यः पन्था विमुक्तये। त्यस्ता भगवानलाई ज्ञात्वा मत्वा मानेर जानेर उपासना माने ज्ञान उपासना पर्यन्त जानेर, जानेको अर्थ अनुष्ठान गरेर उपासना पर्यन्त जानेर त्यस्ता भगवानलाई जानेर भनेको हुनाले त्यस्ता जो प्रादेश मात्र भगवान भइबक्सिन्छ। वहाँका केही अवयव पनि छ। चतुर्भुजम 4 बाहु छन्, चतुर्विधा भजन्ते माम भने अनुसार 4 प्रकारका भक्तहरूले अनुभव गरिने भएका चतुर्भुज 4 बाहु पनि छन् भगवान। चतुर्भिर भुज्यते असो इति चतुर्भुज 4 प्रकारका अर्थ जिज्ञासु अर्थार्थी ज्ञानी यी भक्तहरूद्वारा जसको अनुभव हुन्छ, जो अनुभाव्य भइबक्सिन्छ, आफै कृपा गरेर यस प्रकारका भक्तहरूद्वारा अनुभव गरिने भइबक्सेका जस्तो भावना छ त्यस अनुसार चतुर्भुजम 4 बाहुमा, चतुर्भुजम 4 बाहु छन्। त्यसमा के छन् त कंज रथांग शंख गदाधरम। कंज भनेको जलबाट उत्पन्न हुने भएको कमल,
रथाङ्ग भनेको चक्र। त चक्र र कमल भगवानको दक्षिण दाहिनेतिर भगवान 4 बाहु छन्। 4 बाहुमा दाहिनेतिर 2 बाहु छन्। ती 2 बाहुमा तल एउटा हातमा कमल एउटा हातमा चक्र धारण गरी बसेको छ भने देब्रेतिर भगवानले शङ्ख गदाधरम, शङ्ख र गदा कौमुदी गदालाई पाञ्चजन्य शङ्ख र कौमुदी गदालाई भगवानले देब्रेतिर दुईटा बाहुले धारण गरी बसेको छ। पश्चात बाहुद्वयेन प्रतिवर्षमने धारयन शङ्ख चक्रे इत्यादि बताए अनुसार त्यस्ता जो भगवान भइबक्सिन्छ सबैका स्वामी कोत पुरुषम, निरुपाधिक पुरुष, सएव वासुदेवो हि साक्षात पुरुष उच्यते। जो साक्षात पुरुष भइबक्सिन्छ त्यस्ता पुरुष भगवानलाई श्रीमन्नारायणलाई श्रीश्चते लक्ष्मी सपत्नी भनेर श्रीदेवी भूदेवी नीलादेवीले विशिष्ट भइबक्सेका त्यस्ता भगवान श्रीमन्नारायणलाई अर्थात् पुरुषम पुरुषणोति इति पुरुष सणुधाने पर्याप्त दिइबक्सिने भएका त्यस्ता भगवान श्रीमन्नारायणलाई धारणया अखण्ड ध्यानद्वारा अखण्ड उपासनाद्वारा अखण्ड मन भगवानमै लगाएर सतत अविच्छिन्न मनद्वारा अखण्ड मनोवृत्तिद्वारा स्मरन्ती उपासना गरिबक्सिन्छ। कस्तो छ त भगवानको श्री विग्रह, अत्यन्त चित्ताकर्षक छ। एकपटक भगवानलाई हृदयदेखि नै देखिसक्यो भने त्यहाँबाट फेरि त्यो हट्न सक्दैन, त्यही लागिराख्दछ। प्रसन्न वक्त्रम नलिनायते क्षणम कदम्ब किञ्जल कपिशङ्गवाससं लसन् महारत्न हिरणमयाङ्गदं स्फुरन् महारत्न किरीट कुण्डलम। मुख नै अत्यन्त आकर्षक, प्रसन्न वक्त्रम अत्यन्त प्रसन्न मुख, कृपा गर्न अत्यन्त आतुर भएको प्रसादोन्मुख श्रीमुख छ जसको, श्रीमुख कमल जसको, आश्रित शरणागत जनहरूलाई अपार आनन्द दिने त्यस्तो श्रीमुख कमल छ जसको, अर्थात् अत्यन्त भोग्य मुख कमल। मुख कमलका उपलक्षणले सबै विग्रह नै आपाद चूडा पर्यन्त अत्यन्त परम भोग्य छ भगवानको श्री विग्रह। त्यसमा त्यस्तो मुख कमल, जुन मुख कमलमा नलिनायते क्षणम, तरुण भर्खर फक्रेको विशाल गम्भीर जलाशयमा भर्खर सूर्यको किरणद्वारा फक्रेको रक्त दल कमल जस्तो, तरुण दल जस्तो लामा लामा सुन्दर नेत्र कमल छन् जसका, जुन नेत्र कमलद्वारा भगवानले जसलाई हेर्दै बक्सिन्छ चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन भनेर मतङ्ग ऋषिकी शरणागता महाभागवत हजुरको सुन्दर अभिराममय नेत्र कमलले हेरिदिनाले म पूतास्मि अत्यन्त पवित्र भएकी छु भनेको भनिबक्स्यो भने त्यस्ता देखदिँदा बित्तिकै अत्यन्त पवित्र पारिबक्सिने भएका त्यस्ता सुन्दर नेत्र कमल भएका भगवानका त्यस्ता नेत्र कमलले युक्त भइबक्सेका जो भगवान भइबक्सिन्छ। अनि कदम्ब किञ्जल कपिशङ्ग वाससम, कदम्ब मधेसतिर हुन्छ एउटा कदम्बको वृक्ष जहाँ राम्रो राम्रो फल फल्दछन्, पाक्यो भने गुलियो हुन्छ, नपाक्दा अमिलो हुन्छ, मिठो अचार पनि हुन्छ। त्यो कदम्बको जो किञ्जलका त्यसमा आउने भएको जो केसर पहेँलो कमल हुन्छ, राम्रा राम्रा त्यसमा केसरहरू आएका हुन्छन्। त कदम्बको किञ्जलका, कदम्बको जो किञ्जलका केसर हो, त्यो केसर जस्तै पिसङ्ग भनेको पहेँलो पहेँलो अत्यन्त चम्किलो बिजुलीको आभा जस्तै त्यस्तो वस्त्र धारण गरी बक्स्यो, अर्थात् पीताम्बरम जो भगवान भइबक्सिन्छ। लसन महारत्न हिरणमयाङ्गदम, अनेक प्रकारका रत्नहरू जसमा सुशोभित छन्, दिव्य सुवर्ण हीरा मोती आदि अनर्घ बहुमूल्य रत्नहरूले सुशोभित भएको जो अङ्गद भनेको बाजुबन्द आदि
धारण गरिबक्सेको छ जसले अतिशय सुन्दर रत्न जटित कवच आदि केयूर आदि धारण गरिबक्सेको छ जसले त्यस्ताले युक्त भइबक्सेको स्फुरन महारत्न किरीट कुण्डलम झलझल चमचम चम्केको छ महारत्न अमूल्य रत्नहरूद्वारा जसको किरीट कुण्डल शिरमा लगाउने किरीट र कानमा लगाउने कुण्डलहरू जसका श्री विग्रहमा बदनारविन्दका अगल बगलमा सुन्दर कुण्डलहरू कानमा कुण्डल छन् शिरमा सुन्दर मुकुट छ जसको यस्ता धारण गरिबक्सेका भगवानलाई धारणया स्मरन्ति अखण्ड मनोवृत्तिद्वारा स्मरन्ति भजन गरिबक्सिन्छ उपासना गरिबक्सिन्छ सम्झिबक्सिन्छ महाभागवतहरूले उन्निद्रहृत पङ्कजकर्णिकालये योगेश्वरास्थापित पादपल्लवम् श्रीलक्ष्मणं कौस्तुभरत्नकन्धर मम्लान लक्ष्म्या वनमालयाचितम्। उन्निद्र भनेको फक्रेको उन्निद्र हृत पद्म हृत पंकज कर्णिकालये योगेश्वरा स्थापित पाद पल्लवम श्रीलक्ष्मणं कौस्तुभरत्न कंधरम अम्लान लक्ष्म्या वनमालया आचितम केचित तम पुरुषम धारणया स्मरन्ति। अर्थात उन्निद्र भनेको फक्रेको हृत पंकज भनेको हृदय कमल को कर्णिकालय भनेको केसर हृदय कमल को केसर नै छ जो भगवान बस्ने आश्रय अर्थात हृदय मंदिर में निवास गरी बक्सिने भएका भगवान को भक्ति रूपी सूर्य उदाएर फक्रेको छ हृदय कमल जसको सात्विक आहार सज्जन सांगत्य आदि सद्गुण द्वारा भगवान का भक्तहरूको अनुग्रह द्वारा भएको छ। भगवान को कृपा दृष्टि रूपी सूर्य उदय त्यो सूर्य उदय सूर्य द्वारा फक्रेको हृदय कमल भगवान को कृपा दृष्टिले फक्रेको छ हृदय कमल जसको त्यस्ता हृदय कमल में आफ्ना हृदय कमल में उन्निद्र फक्रेको हृदय पंकज भनेको हृदय कमल रूपी कर्णिकालय भनेको केसर में केसर नै छ आवास स्थान जसको जुन भगवान को अर्थात हृदय कमल में योगेश्वरा स्थापित पाद पल्लवम योगेश्वरहरूद्वारा ब्रह्मादि देवताहरूद्वारा भगवान भूत पावन द्वारा यस्तै अरू बड़ा बड़ा योगीहरूद्वारा जसको चरण कमललाई हृदयमा धारण गरेको छ। योगेश्वरहरूद्वारा आस्थापित आसमन्तात मन वचन कर्मले स्थापना गरिएको छ जुन भगवान का सुन्दर सुकोमल चरण कमललाई पद पद्म पल्लवलाई जस पाद पल्लवम योगेश्वरहरूद्वारा ध्यान को विषय गराइएको छ जसको चरण कमल अर्थात दुवै चरण कमल जसका यस्ता श्री लक्ष्मणम श्री भगवती लक्ष्मी नै भइबक्सिन्छ जसको असाधारण स्वरूप निरूपक श्री लक्ष्मी जी नै भइबक्सिन्छ जसको अर्थात असाधारण स्वरूप निरूपक। त्यस हुनाले वसुदेवजीले नै श्रीवत्स लक्ष्मम गलशोभि कौस्तुभम वसुदेव इक्षत भनिबक्सिन्छ। त परतत्व निर्णय गर्नको लागि जसका वक्षस्थलमा श्री को नित्य निवास छ त्यो परतत्व हो। वेदान्तास्तत्व चिन्ताम मूर भिदुरसियत पाद चिन्है स्तरन्ति। वेदान्तहरूले परतत्व कुन हो भनेर खोज्दा खोज्दा दिक्क परेर जसका वक्षस्थलमा लक्ष्मी का दिव्य चरण को चिन्ह छन् श्रीवत्स चिन्ह छ जसको त श्री लक्ष्मणम श्री भइबक्सिन्छ लक्ष्मण जसका अर्थात श्री द्वारा जानिने भएका सश्रीक नै परमेश्वर भइबक्सिन्छ भनेर जानिने भएका निश्रीक परमेश्वर हुँदैन भन्ने त्यस्तो
दिव्य लक्ष्मीको रेखा छ जसका वक्षस्थलमा श्रीवत्साङ्कले युक्त भइबक्सेका कौस्तुभ रत्न कंधरम, कौस्तुभ मणि जो जीव को प्रतीक हो, चेतश्चक्रति चेतना शिरमति तत्संवृत्तिर्मालिका भूतानि सगुणैरहंकृतियुगम शंखेन सारंगायते भने अनुसार कौस्तुभ मणिर जीव इत्यादि बताए झैं आहुर महान्तम बुधाउता बताइएको छ। त्यस्तै झैं जुन चेतन जीवात्माका प्रतीक भएका कौस्तुभ मणि भनेको ती भगवानले कौस्तुभ मणि जीवमा के अरे गलामा धारण गरेर भगवानले जीवात्मा यति मेरो प्यारो हो, मेरो गलाको माला हो भनेर बताइबक्सेको छ। त्यस्तो प्यारो जो कौस्तुभ माला हो, कौस्तुभ रत्नलाई धरम भनेको काँधमा अर्थात वक्षस्थलमा, काँधका निम्ले यहाँबाट लत्रेर जो वक्षस्थलमा सुशोभित छ। त कौस्तुभ रत्न कंधरम, कौस्तुभ रत्न जो गलाबाट लत्रेको छ वक्षस्थल पर्यन्त, यस्ता जो भगवान कौस्तुभ रत्न कौस्तुभ मणि धारण गरिबक्सेका श्रीवत्स चिन्हम गलशोभि कौस्तुभम, गलामा अर्थात गलाबाट वक्षस्थल पर्यन्त जसको कौस्तुभ मणि कौस्तुभ माला सुशोभित छ। अम्लान लक्ष्म्या बना कहिल्यै नओइलाउने भएको, अम्लान ओइलाउँदैन जुन जसको श्री जसको शोभा, जहाँ जुन भगवानले लगाएका ती पुष्पमालाहरू तुलसी कुन्द मन्दार पारिजात सरोहरू भई पञ्चभी ग्रथिता माला वनमाला प्रकृतिता भनिएको छ। त्यस्तो जुन वनमाला कहिल्यै पनि ओइलाउँदैन। त अम्लान लक्ष्म्या कहिल्यै नओइलाउने भएकी वनमालया, वनमालाले आचितम शोभितम व्याप्तम व्याप्त छ, त्यस्ता वनमालाले समलङ्कृत भइबक्सेका त्यस्ता भगवान श्रीमन्नारायणलाई धारणया स्मरेत, धारणया स्मरन्ति, अखण्ड मनका तरङ्गद्वारा निरन्तर भगवानमा लाग्ने भएको मनद्वारा अखण्ड मनोवृत्तिद्वारा उपासना गरिबक्सिन्छ महाभागवतहरूले, आचार्यहरूले, ज्ञानी वैष्णवजनहरूले। विभूषितं मेखलयाङ्गुलीयकैर् महाधनैर्नूपुरकङ्कणादिभिः स्निग्धामलाकुञ्चितनीलकुन्तलैर्विरोचमाना ननहासपेशलम्। मेखलया महाधनैः अङ्गुलीयकैः नूपुरकङ्कणादिभिः विभूषितं स्निग्धामलाकुञ्चित नीलकुन्तलैः विरोचमाना ननहासपेशलम धारणया स्मरन्ति। मेखलया भनेको सुन्दर कटिवस्त्र, कटिसूत्र, सुन्दर मेखला, अति सुन्दर सुरत्न, सुन्दर रत्नहरूको छन् करधनी। मेखला भनेको करधनी, जुन करधनीमा सुन्दर साना साना क्षुद्र घन्टीहरू छन्। मेखलया भनेको कटिसूत्रद्वारा। त्यस्तै महाधनैः अङ्गुलीयकै बहुमूल्य जो अङ्गुलीमा लगाउने भएका भूषणहरूद्वारा, बहुमूल्य अङ्गुठीहरूद्वारा, भूषणहरूद्वारा, नूपुर कङ्कणादिभि त्यस्तै पाउमा लगाउने भएको पाइजेब जो नूपुर हुन् र कङ्कणादिभि बाहुमा लगाउने भएका बालाहरूद्वारा विभूषितम अत्यन्त सुशोभित भइबक्सेका, समलङ्कृत भइबक्सेका, त्यस्तै स्निग्धामला कुञ्चित नीलकुन्तलैः विभूषितम, अत्यन्त चिल्ला, स्वभावतः चिल्ला, नीला नीला जो कुञ्चित घुङ्रिएका बाल, नीला चिल्ला घुङ्रिएका जो केश पास हुन्, त्यस्ता केशहरूद्वारा पनि विरोचमाना ननहास पेशलम
अत्यन्त सुशोभित भएको छ। आनन जसको मुखकमल, अनि त्यो मुखकमलमा भएको अति सुन्दर हास भनेको पेशलम अति सुन्दर हासले सुशोभित भइबक्सेका त्यस्ता भगवान् नारायणलाई धारणया स्मरन्ती, अखण्ड मनको वृत्तिले निरन्तर सम्झिबक्सिन्छ। आचार्यहरूले कुलशेखर स्वामीजीले भनिबक्सिन्छ, जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणी द्वन्द्वचयाच्युत कथाम श्रोत्रद्वयं संसृणु कृष्णं लोकयलोचनद्वय कृष्णं लोकयलोचनद्वय हरेर गच्छाङ्घ्रियुग्मालयं पाणी द्वन्द्व समर जिघ्रघ्राण मुकुन्द पाद तुलसीम मूर्धन्य माधोक्षजम। इस प्रकारले ध्यान गरिबक्सिन्छ। शिष्ट पुरुषहरूले भनेअनुसार यस्ता सुन्दर भगवानको ध्यान प्रत्येक इन्द्रियहरूद्वारा गरिबक्सिन्छ। कानले कथा सुन्ने, आँखाले भगवानको दर्शन गर्ने, नासिकाले भगवत श्री चरणमा समर्पित तुलसीको सुगन्ध ग्रहण गर्ने, हात थपडी यिनीहरूले थपडी बजाउने, हात जोड्ने इत्यादिद्वारा भगवानको ध्यान गरिबक्सिन्छ। मुखकमल कस्तो छ? अदीन लीला हसिते क्षणोल्लसन् लसद भ्रूभङ्ग संसूचित भूर्यनुग्रहम् इक्षेत चिन्ता मयमेनमीश्वरम् यावन् मनो धारणयावतिष्ठते। जबसम्म मन स्थिर भएर रहँदैन तबसम्म अभ्यास गरिराख्नु, त्यसपछि केही गर्नै पर्दैन, हटाउन खोजेर नै हट्दैन। गोपिनीहरूले भगवानलाई भुलाउन खोज्दा नि भुल्नुहुन्न, रिसाएर नि भगवानलाई सम्झिबक्सिन्छ। त्यस्तो अवस्थाको भइन्छ। त्यो अवस्था नहुँदासम्म प्रयास गर्नु, त्यो पनि भगवानकै अनुग्रहले प्रयास हुन्छ। अदीन लीला हसिते क्षणोल्लसद भ्रूभङ्ग संसूचित भूरि अनुग्रहम चिन्तामयम एनम ईश्वरम यावन् मनः धारणया अवतिष्ठते तावत् चिन्तामयम एनम ईश्वरम इक्षेत। अधीन भनेको कहिल्यै पनि जसका श्रीमुखमा अधीनता आउँदैन, अत्यन्त उदार प्रसन्न मुखकमल। अनि अधीन लीला हसितम, अत्यन्त सुन्दर हाँसो छ जसको। अनि सुन्दर हाँसोको साथमा हसित इक्षण, सुन्दर कृपा दृष्टि छ जसको। सुन्दर रूपले हेरिबक्सिन्छ। सारा संसारलाई भगवानले पहिली बसमा पार्ने कृपा दृष्टिद्वारा नै हो। भगवानको नेत्र सौन्दर्य यस्तो विलक्षण छ कि ती नेत्र सौन्दर्यका विषय जो भए ती कहीँ जान सक्दैनन्। यो ठुलो जाल हो भगवानको। बस भगवानको कृपा दृष्टि, भगवानको नेत्र कमलको विषय जो भयो त्यो त्यहाँबाट हट्नै सक्दैन, कुनै कस्तै समर्थ भए पनि। त्यसो हुनाले जसको अत्यन्त उदार मृदुहास छ, उदार मृदुहासले सुशोभित भएको यो वदनारविन्दमा सुन्दर नेत्र कमल जो हाँसोको सङ्केत सूचना आँखाले गर्दछन्, मन्द हाँसको सूचना आँखाले हुन्छ। त्यस्तो जसको सुन्दर अवलोकन छ मन्दहासका साथमा, त्यसले इक्षणोल्लसत, त्यसले अत्यन्त सुशोभित भएको छ। भ्रूभङ्ग संसूचित, भ्रूभङ्ग भनेको कटाक्षद्वारा, भ्रिकुटीको भङ्गिमाद्वारा, भ्रिकुटी कसरी घुमाउँदा ओहो भगवानले ठुलो कृपा गर्न आँट्नुभयो, अपार कृपा गर्न आँट्नुभयो भन्ने थाहा हुन्छ। भ्रूभङ्ग भगवानको भ्रूविलासद्वारा संसूचित, त्यस्तो ज्ञान गराइएको छ। भूरि अनुग्रहम, अत्यन्त कृपा जुन भगवानको वदनारविन्दद्वारा, यस्तो अनुग्रह गर्नेवाला जो भगवान भइबक्सिन्छ। अनुग्रह भनेको कृपा,
निर्हेतु कृपा गर्न तत्पर भइबक्सेको भगवानका जुन श्रीमुख कमल विशिष्ट त्यस्ता भगवानको कस्ता चिन्तामयम ध्यानास्पद ध्यानको विषय भगवान ध्यानको विषय भइबक्सिन्छ भगवानले कृपा गरेर ध्यानको विषय भइबक्सिन्छ यत्तापूर्वक यत्तियो भनेर पो सकिन्न त तर भगवानले आफै कृपा गरेर जब जसलाई भगवानले ददामि बुद्धियोगम तम येन मामुपयान्ति ते तेषाम् एव अनुकम्पार्थम अहम अज्ञानजं तमः नाशयाम्यात्म भावस्था ज्ञान दीपेन भास्वता उनको प्रत्येक मन का वृत्ति में भगवान नै भइबक्सिन्छ त्यस्ता जो भगवान चिन्तामय भनेको ध्यान विषय ध्यान का विषय भइबक्सिन्छ त्यस्ता एनम अनुग्रह गरेर प्रत्यक्ष विषय नेत्र विषय इन्द्रिय विषय भइबक्सिनी भएका एनम ईश्वरम सर्वनियन्ता भगवानलाई कहिलेसम्म ध्यान गर्नु यावत जबसम्म धारणया मनः अवतिष्ठते ध्यान द्वारा मन स्थिर हुन्छ जबसम्म मन को चञ्चलता दूर भएर अब म कहीं जान्न भनेर भगवानको दिव्य श्री विग्रह को अद्भुत पराग में मन रूपी भ्रमर लागिराख्दछ त्यहाँबाट हटाए पनि हट्न खोज्दैन त्यस्तो अवस्थासम्म यावत तावत इक्षेत ईश्वरम इक्षेत यस्ता भगवानलाई आपाद चूडा पर्यन्त प्रत्येक अवयवको ध्यान गर्नु इक्षेत उपासना गर्नु कसरी उपासना गर्ने प्रत्येक पाउदेखि शीर्षमा एक पटक त अनुभव हुन सक्दैन अभ्यास गर्दै गर्दै जानु एक एक प्रत्येक अवयवलाई एकैकशोङ्गानि धियानुभावयेत् पादादि यावत् हसितं गदाभृतः तावत् स्थवीयः जितं जितं स्थानमपोह्य धारयेत् परम परम शुद्धति धीर यथा यथा। हे राजन, हे परीक्षित महाराज, गदाभृतः पादादि यावत् हसितम् एकैकशः अंगानि धिया अनुभावयेत् यथा यथा धी शुध्यति तथा तथा जितम जितम स्थानम अपोह्य परम परम धारयेत्। हे राजन, गदाभृतः गदाधर गदा धारण गरी बक्सिने भएका गदापाणी शङ्खचक्रपाणी त्यस्ता भगवान श्रीमन नारायणका पादादि पाउदेखि लिएर श्रीचरण नखकमलदेखि लिएर श्रीचरणका नखकान्तिदेखि लिएर यावत् हसितम मुखकमल सुन्दर मन्द हासले युक्त भएको मुखकमल पर्यन्त अर्थात् नखमणिदेखि लिएर शिखमणि पर्यन्त एक एक प्रत्येक आरोह र अवरोहका प्रक्रियाले पहिली पाउबाट प्रत्येक अङ्गको जानु फेरि माथिबाट तल आउनु त पादा गदाभृत गदाधर भगवान श्रीमन्नारायणका पादादि पाउदेखि लिएर यावत् हसितम मन्द मुस्कान पर्यन्त अर्थात् मुखकमल पर्यन्त मुकुटमणि पर्यन्त एकैकश एउटा एउटा प्रत्येक अङ्गलाई एकैकश अङ्गानि एउटा एउटा अङ्गहरूलाई धिया अनुभावयेत् पवित्र धीद्वारा बुद्धिद्वारा अनुभावित ध्यान गर्नु एकाग्र मनले ध्यान गर्नु धिया मनसा पनि हुन्छ मनले बुद्धिले भगवानलाई बुद्धिले अगाडि सारिएको मनद्वारा भगवानलाई ध्यान गर्नु कसरी ध्यान गर्नु कति बेर ध्यान गर्नु यथा यथा धी शुद्धति जसरी जसरी जति ध्यान गरेर मन अत्यन्त शुद्ध हुन्छ बुद्धि अत्यन्त शुद्ध हुन्छ भगवानमा स्थिर बुद्धि
जसरी लाग्दछिन्। जबसम्म बुद्धि स्थिर हुन्नन् भगवानमा तबसम्म भगवानको एक एक अङ्गलाई प्रत्येक अङ्गलाई पाउदेखि शिर पर्यन्त अनुभावयत ध्यान गर्नु। त जसरी ध्यान गर्दै गर्दै जितम जितम त्यो चरण कमलको ध्यान गर्दा त्यो जितम जितम भनेको ध्यातम ध्यातम अर्थात् जितम जितम अभ्यस्तम अभ्यस्तम अर्थात् जितम जितम भनेको ज्ञातम ज्ञातम जानियो। पूर्ण प्रभुको पाउ यस्ता छन् भन्दा बित्तिकै छर्लङ्ग सम्झना भइराखोस्। त्यो अभ्यास भइसकेपछि माथि लाँदा पनि त्यसको ध्यान नटुटोस्। अविरल स्मृति भइराख्ने गरी त्यस्तो पूर्ण कण्ठ भनौँ न, कण्ठ भए जस्तै कण्ठस्थ हुने त्यो स्वरूपलाई कण्ठस्थ हुने गरी निरन्तर अविरल स्मृति भइराख्ने गरी जितम जितम अभ्यास भनिबक्सिन्छ स्वामीजीले। कतिपयले ध्यान गरिएको ध्यातम ध्यातम अथवा कसैले ज्ञातम ज्ञातम जानिसकेको त्यस्ता भगवान स्थानम ती अभ्यस्त भइराखेका स्थानदेखि धेरै धेरै माथि जाँदै स्थानम ती स्थानहरूलाई पाउ सञ्चिन्तयत भगवत शरणारविन्दम इत्यादि रूपले क्रमशः क्रमशः त्यसलाई अभ्यास गर्दै गर्दै अनि त्यसलाई हृदयमा अपोह्य भनेको स्थिर गरेर अन्त नचटपटाउने गरी मनमा स्थिर गरेर अत्यन्त सुस्थिर गरेर परम परम त्यहाँदेखि माथि माथिका अरू अरू अवयवलाई पाउदेखि शिरसम्मका प्रत्येक अवयवलाई अपोह्य भनेको स्थिर गरेर ती प्रत्येक स्थानलाई भगवानका प्रत्येक अवयवलाई अपोह्य भनेको त्यहाँ सुस्थिर दृढ गराइसकेर अनि परम परम अरू अरू भिन्न भिन्न अवयवहरूलाई पनि जङ्घा घुँडा नाभि कमल वक्षस्थल सुन्दर कण्ठ शङ्ख जस्तो कण्ठ दुईटा ओष्ठपुट नासापुट नेत्र कमल अनि ललाट त्यसपछि भगवानको दिव्य शिर मुकुटमणि यिनीहरूलाई क्रमशः धारयेत भनेको चिन्तन गर्नु सम्झनु। कहिलेसम्म सम्झने? यावन्न जायेत परावरेस्मिन् विश्वेश्वरे द्रष्टरि भक्ति योगः तावत् स्थवीयः पुरुषस्य रूपं क्रियावसाने प्रयतः स्मरेत। नित्य कर्म को लोप नगर्नु। सन्ध्या वन्दन आदि भित्र भइबसेका भगवान शालिग्राम आदिहरूको ती सेवा सकेर अनि त्यसपछि कोही त्यस्ता आचार्यहरू आफ्नो वन्दनीय आचार्यहरू उहाँ भइबक्सिन्छ उहाँहरूको सेवा सकेर उहाँहरूद्वारा आज्ञा लिएर अनि ध्यान गर्नु। क्रियावसाने परावरे विश्वेश्वरे द्रष्टरि अस्मिन् भक्ति योगः यावत् न जायेत तावत् क्रियावसाने प्रयतः पुरुषस्य स्थवीयः रूपं प्रयतः स्मरेत। परावरे पर भनेको ब्रह्मादि देवताहरू पनि भइबक्सिन्छ अवर जसका दृष्टिमा। परे ब्रह्मादयो देवापि अवरः अस्मिन् इति परावर तस्मिन् परावरे। जुन भगवानको सामने ब्रह्मादि देवताहरू पनि अत्यन्त सूक्ष्म, जुन सिन्धुका सामने ब्रह्मादि देवताहरू पनि बस बिन्दु भइबक्सिन्छ त्यस्ता ब्रह्मादि देवताहरू पनि जसका सामने अवर भनेको तलका भइबक्सिन्छ त्यस्ता सबैका स्वामी भइबक्सेका द्रष्टरी सर्वज्ञ भइबक्सेका सबैका द्रष्टा भइबक्सेका सबैका साक्षी भइबक्सेका सर्वज्ञ भइबक्सेका अस्मिन् यहाँ बताइएको दिव्य मङ्गल विग्रह विशिष्ट उक्त दिव्य मङ्गल विग्रहले विशिष्ट भइबक्सेका भगवान पुरुषमा पुरुषम प्रयत स्मरेत छ।
त्यस्ता भगवानमा भक्ति योग प्रेम लक्षण निरन्तर हुने भएको जो ध्यान योग हो, प्रेम लक्षण भएको अविच्छिन्न ध्यान योग जबसम्म यावत न जायत जबसम्म जान्न तावत तबसम्म क्रियावसाने नित्य आवश्यक कर्म अनुष्ठान सकेपछि प्रयत्न भनेको एकाग्र भएर अत्यन्त प्रयत्नवान भएर पुरुषस्य भगवान श्रीमन्नारायणको स्थवीय जो स्थूल रूप हो, दिव्यात्म स्वरूप को अपेक्षा स्थूल रूप हो यो दिव्य मङ्गल विग्रह। स्थवीय भनेको यो विराट स्वरूप भने होइन, त्यो दिव्य जो भगवानको नित्य स्वरूप हुन्, नित्य जो दिव्य मङ्गल विग्रह हो, जो अकाल काल्य हो, अनन्त कल्याण गुणको आश्रय हो, जो यथार्थ ध्यानास्पद हो, त्यस्तो भगवानको जो स्थवीय भनेको भक्तहरूको दृग्गोचर हुने भएको त्यस्तो दिव्य स्वरूपलाई स्थविष्ट रूपम जो रूप हो प्रादेश मात्र रूपलाई प्रयतः एकाग्र भएर स्मरेत चिन्तन गर्नु, ध्यान गर्नु। कसरी ध्यान गर्नु त? आसन शुद्ध स्थिर आसनमा कोमल आसन बसेर स्थिरम सुखम चासनमा श्रितोतिर यदा जिहासु रिममङ्गलोकम काले च देशे च मनो न सज्जयेत् प्राणान् नियच्छेन् मनसा जितासु। मृत्यु सन्निकट आएका मुमुक्षु व्यक्ति को अवश्य कर्तव्य हो शरीर बन्धनबाट मुक्त हुनको लागि, भगवानलाई प्राप्त गर्नको लागि उसको अवश्य इति कृत्य इति कर्तव्यता के हो त? हे बाबू, हे अंग, यति यदा इमं लोकम जिहासु तदा देशे काले च मनः न सज्जयेत् जितासु स्थिरं सुखम आसनम आश्रितः मनसा प्राणान् नियच्छेत्। अर्थात हे अंग, हे बाबू, यदा जब यति भनेको योगीले सतत यतन गर्ने भएको जो ध्यान योगी हो, जो भक्ति योगी हुन्, यति भनेको संसारदेखि मनलाई हटाएर प्रत्याहार गरेर भगवानतिर मन लगाएको त्यस्तो यति योगीले यदा जब यो संसार छोड्न खोज्दछ, प्रारब्ध सकियो, प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर भने अनुसार प्रारब्ध सकिने अवस्थामा इमं लोकम यो प्राकृत संसारलाई जिहासु त्याग्ने इच्छा गर्दा छँदा त्यति बेला के गर्नु त? देशे पवित्र देश काल उत्तरायण आदिको समय, गंगादि नदीहरूको स्थान, शुक्ल पक्ष आदि इत्यादि मा मन नसज्जयेत् मन आसक्त नगर्नु। के गर्नु त त्यति बेला? जितासु प्राणलाई बसमा गरेर स्थिरम सुखम, स्थिर अचल, सुखम भनेको सुख हुने भएको कोमल आसनमा आश्रित विराजमान भएर रहेर मनसा भनेको योगाभ्यासले स्वाधीन गरिएको छ, बसमा गरिएको छ चित्तलाई, योगाभ्यासद्वारा स्वाधीन गरेको मनले, मनसा भनेको योगाभ्यासद्वारा आफ्ना अधीनमा गरिएको मनद्वारा प्राणान् नियच्छेत्, प्राण
भगवत परायण गराउनु, भगवत अभिमुख गराउनु, सबै इन्द्रियका वृत्तिहरूलाई भगवत अभिमुख गराउनु। कोही जिग्र घ्राण मुकुन्द पाद तुलसीम मूर्धन्न माधोक्षजम भने चाहिँ भगवत अभिमुख गराउनु। मनः स्वबुद्ध्या मलया नियम्य क्षत्रज्ञ एतां निनयेत्तमात्मनि आत्मानमात्मन् न्यवरुध्य धीरो लब्धोपशान्तिर् विरमेत कृत्या। धीरः अमलया स्वबुद्ध्या मनः नियम्य एतां क्षेत्रज्ञे निनयेत तम आत्मनि निनयेत। आत्मानं आत्मनि अवरुध्य लब्धोपशान्तिः कृत्यात् विरमेत। धीरः भनेको मुमुक्षु पुरुष जो छन् त्यस्ता धीर पुरुषहरूले अमलया स्वबुद्ध्या भगवानको ध्यानले पवित्र भएकी आफ्नै बुद्धिले भगवानको ध्यानले निर्मल भएकी पवित्र भएकी विशुद्ध बुद्धिद्वारा मनः नियम्य मनलाई स्थिर गरेर बुद्धि रूपी मन रूपी लगामलाई बुद्धि रूपी सारथीले नियन्त्रण गरेर मनः नियम्य मनलाई स्थिर गरेर भगवत अधीन अर्थात बुद्धि को अधीन गराएर त्यसलाई पनि भगवत अभिमुख गराएर एताम स्थिर त्यो मनलाई आफ्ना अधीनमा गर्ने भए कि यिनी एताम भनेको यी बुद्धिलाई क्षेत्रज्ञ निनयेत आत्माको अधीन छ भन्ने सम्झनु। क्षेत्रज्ञ भनेको जीवे निनयेत जीवको अधीनमा सम्झनु, जीवाधीन छ बुद्धि भन्ने सम्झनु। किनभने शरीर रूपी रथमा जीवात्मा रूपी यसको रथी छ। त्यो जीवात्मा रूपी रथी को यो रथ चलाउने वाला बुद्धि रूपी सारथी छ। त्यसमा मन रूपी लगाम छ। त्यो मन रूपी लगाम इन्द्रिय रूपी घोडामा लगाइएको छ। त्यसले क्रमशः उत्तरोत्तर नियन्ताहरू छन् भन्ने सम्झनु। अनि तम त्यो आत्मालाई पनि तम भनेको त्यो क्षेत्रज्ञ आत्मालाई पनि आत्मनि निनयेत भगवानमा लगाउनु, भगवानको अधीन गराउनु। आत्मालाई पनि भगवत अधीन सम्झनु, भगवानको अधीन गराउनु। यस प्रकारले आत्मानम आत्मनि अवरुद्ध आत्मालाई भगवानका प्रति समर्पण गरेर भगवानमा वशीभूत गराएर भगवानमा समर्पण गरेर लब्धोपशान्ति प्राप्त गरेको छ आनन्दलाई जसले यस्तो व्यक्तिले कृत्यात् विरमेत। अब यस अवस्थामा बल्ल सबै सन्ध्या वन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यम नमः भो देवा पितरश्च तर्पण विधौ। हिजो सज्जन महानुभावले भनेको थियो अलि सुस्त भएस लेखौँला भन्ने। सन्ध्या वन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यम नमः भो देवा पितरश्च तर्पण विधौ नाहं क्षमः क्षम्यतां यत्र क्वापि निषिध्य यादव कुलोत्तंसस्य कंसद्विषः स्मारमघं क्षिपामि तदलं मन्ये किमन्ये न मे। अब इन्द्रियहरू विकल भए, स्वाधीन भएनन्, अनेक प्रकारका कर्महरू गर्न सकिन्न। त्यस्तो अवस्थामा भएका बेलामा सन्ध्या गर्न सकिन्न, स्नान गर्न सकिन्न, के गर्ने त सबै भगवत स्मृति जहाँ बसेर भए पनि भगवानको ध्यान गर्ने। त्यस हुनाले विरमेत कृत्य त्यस्तो अवस्थामा अब कृत्यहरू सकिँदैन भएर
तिनलाई विश्राम दिनु, त्यहाँदेखि विरत भएर भगवत अभिमुख मात्र हुनु, त्यहाँभन्दा पहिलो होइन। त्यस हुनाले शरीर आफ्नो अधीनमा हुँदासम्म, शरीरमा केही कार्य गर्ने सामर्थ्य हुँदासम्म नित्य नैमित्तिक कर्महरू त्याग्न हुँदैन, गर्न पर्दछ। त्यस हुनाले हे राजन, त्यस्तो अवस्थामा अब नित्य नैमित्तिक कर्म पनि आफै छुट्दछन् भगवानको ध्यान गरेर। छुट्दाखेरि तिनी कुपित हुँदैनन्। भगवानमा एकाग्र भएर अभिमुख भएका बेलामा छुट्यो भने पनि तिनका नित्य नैमित्तिक कर्महरू तस्य कर्माणि कुर्वन्ति तिस्र कोट्यो महर्षय। भगवानको अभिमुख भएका व्यक्तिहरूद्वारा यदि कहीँ कर्मलोप भयो भने तिनका कर्महरू, तिनको लुप्त कर्म लोप हुन दिइबक्सिन्न। भगवदेक परायण भएर, भगवानमा अत्यन्त मुग्ध भएर यदि अन्य कर्महरू लुप्त भए भने पनि त्यो भगवानले तिनलाई प्रत्यवाय नलागोस् भनेर 3 करोड महर्षिहरूले उनको नित्य नैमित्तिक कर्मलाई समाधान गरिबक्सिन्छ। त्यस हुनाले त्यस्तो अवस्थामा प्रारब्ध शरीर त्याग्ने अवस्था आएको बेलामा सबै कृत्यदेखि त्यहाँदेखि विरम भएर केवल भगवानलाई मात्रै ध्यान गर्नु। कसलाई ध्यान गर्नु त? नयत्र कालो निमिषां परः प्रभु, नयत्र कालो अनिमिषां, कालो निमिषां परः प्रभु, उतो नु देवा जगतां य ईशिरे, नयत्र सत्वं न रजस्तमश्च, न वै विकारो न महान् प्रधानम्। प्राप्य भगवानको स्वरूप बताइबक्सिन्छ। त्यस्ता प्राप्य भगवानको स्वरूप बताउँदै यो आत्मा भगवानलाई अर्पण गर्नु सक्दासम्म नित्य नैमित्तिक कर्म नत्याग्नु। यत्र अन्मिषां परः कालः न प्रभु, यत्र अनिमिषां परः कालः न प्रभु, यत्र ये देवा जगतां ईशिरे, ईशिरे कुतो न ईशिरे, यत्र सत्वं न प्रभु, अतः रजस्तमश्च न प्रभु, न वै विकारो न महान् न प्रधानम् प्रभु। अर्थात कसको ध्यान गर्ने? यत्र जुन भगवान श्रीमन्नारायणको स्वरूपमा निशाम भनेको कहिल्यै परेली नझप्काउने भएका देवताहरू, ब्रह्मादि देवताहरूको पनि परह, उनीहरूलाई पनि आफ्ना अधीनमा गर्ने भएको काल, शङ्कर सयद जगत, कालले सबैलाई खान्छ। त्यस्ता अन्मिषाम ब्रह्मादि देवताहरूको पनि परह समर्थ भएका जो काल हुन्, ब्रह्मादि देवताहरूलाई पनि नियन्त्रण गर्ने भएका जो काल हुन्, भूत भविष्य वर्तमानले जानिने भएका यी जो काल हुन्, ती काल यत्र जुन भगवानको स्वरूपमा न प्रभु, त्यहाँ केही गर्न सक्दैनन्। कालको त्यहाँ राज्य चल्दैन, त्यहाँ काल समर्थ हुँदैनन्। ये देवा जगताम ईशिरे, जो देवताहरू जगतका
स्वामी नियन्ता भइबक्स्यो। कतिपय लोकपाल दिक्पाल आदि रूपले जगतका स्वामी मानियो, स्वामी भए। तिनीहरू पनि तिनीहरू पनि समर्थ छैनन्। ते अपि न प्रभु, तिनीहरू पनि समर्थ छैनन्। यत्र जुन भगवानमा न सत्वम, सत्वगुण पनि माने मिश्र सत्व पनि समर्थ छैन। अर्थात् जहाँ सत्वगुण यो मिश्र सत्व पनि छैन, न रजस तमस, जहाँ रजोगुण र तमोगुण पनि समर्थ छैन। नभई विकारो, जहाँ विकार भनेको अहंकार पनि, अहंकारको पनि राज्य छैन। न च महान, जहाँ महान भनेको महत्त्व पनि समर्थ छैन। न प्रधानम, जहाँ प्रधान भनेको प्रकृति, यिनीहरू पनि आफ्नो काम गर्न समर्थ हुँदैनन्, आफ्नो प्रभाव देखाउन समर्थ हुँदैनन्। हो त्यस्तो भगवान नै जसलाई परम पदम वैष्णवमा मनन्ती, त्यो परम पद भगवान नै परम ध्येय भइबक्सिन्छ। जसलाई यो होइन भनेर अतत वस्तुलाई हटाउँदै हटाउँदै जसलाई यही नै ध्येय हो भनेर भनिन्छ, हो त्यस्ता भगवान नै वास्तवमा हाम्रा परम ध्येय भइबक्सिन्छ। प्राप्य भगवानको स्वरूप बताउनको लागि त्यस्ता भगवानलाई यो आत्मा अर्पण गर्ने हो। पहिले शरणागत भइसकेर आत्मा अर्पण गरिएको त्यो आत्मालाई पनि अन्तिम समयमा बाहिरका जो क्रियाकलाप हुन्, प्रारब्ध देह त्याग्ने बेलामा बाहिरका क्रियाकलापदेखि पनि विरत भएर भगवानमै एकाग्र हुनु। कस्ता भगवान? जुन भगवानमा अब ब्रह्मादि देवताहरूलाई पनि समर्थ भएका काल पनि, जहाँ कालको पनि राज्य हुँदैन, जो जगताम्य ईश्वरे जगतका स्वामी भएका देवताहरू पनि जहाँ समर्थ भइबक्सिन्न, जहाँ सत्वगुण रजोगुण तमोगुणको पनि प्रभाव हुँदैन, जहाँ महत्त्व प्रकृतिको पनि प्रभाव हुँदैन, त्यस्ता विशुद्ध सत्वगुणका आश्रय भइबक्सेका, अनन्त कल्याण गुणका समुद्र भइबक्सेका जो भगवान भइबक्सिन्छ, परम पदम वैष्णवमा मनन्ते, परम पदम वैष्णवमा मनन्ति, तद यन्नेति नेतीत्यतदोत्सृक्षवः विसृज्य दौरात्म्यमनन्य सौहृदा हृदोपगुह्यार्ह पदम पदे पदे। अतत् उत्सृक्षवः अनन्य सौहृदाः, अतत् उत्सृक्षवः अनन्य सौहृदाः दौरात्म्यं विसृज्य यत् परम वैष्णवम पदम आमनन्ति, तत् पदम दौरात्म्यं विसृज्य तत् आर्ह पदम हृदा उपगुह्य विरमयत कृत्यात्। 16औं श्लोकमा भएको विरमयत कृत्यात् अर्थात् साधकले प्रारब्ध देह त्याग गरेर वैकुण्ठ जान आँटेका मुमुक्षुजनले अतत उत्सृक्षव, जो अब्रह्मात्मक वस्तु छ, अतत भगवानदेखि अतिरिक्त भएको वस्तुलाई, उत्सृक्षव त्यक्तुम इच्छव उत्सृष्टुम इच्छव, त्याग्न चाहने भएका व्यक्ति, अर्थात् अब्रह्मात्मक वस्तुको ध्यान नगर्न चाहने भएका वस्तु व्यक्तिले त्यसलाई अब्रह्मात्मक वस्तुलाई
नेति नेति यो होइन भनेर जान्दै नेति नेति इति अतत उच्छृक्षव यो ब्रह्म होइन ब्रह्मका गुण यिनमा नघट्ने हुनाले यो ब्रह्म होइन भनेर अतत वस्तुलाई अब्रह्मात्मक वस्तुलाई हटाउँदै हटाउँदै अनन्य सौहृदा भगवानमा नै सुहृद भाव गरेर अन्यत्र मन नलगाएर भगवान नै परम सुहृद जसका भइबक्सिन्छ सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्ति मृच्छति भने अनुसार त्यस्ता अनन्य सौहृद भएका वेद पुरुषहरूले वेदान्तहरूले पनि अतत उच्छृक्षव अब्रह्मात्मक वस्तुलाई त्याग गर्न चाहँदै चाहने भएका तत् यत जुन त्यो काल आदिहरूद्वारा प्रकृति प्रधान आदि प्रकृति महत्त्व आदि द्वारा जो अनियाम्य वस्तु भइबक्सिन्छ सबैद्वारा जो अस्पृष्ट भइबक्सिन्छ जो परम भनेको सर्वोत्तम सर्वोत्कृष्ट भइबक्सिन्छ जुन वैष्णवम पदम जो विष्णु सम्बन्धी प्राप्य पद हो वैष्णवम पदम भनेको विष्णु सम्बन्धी जो प्राप्य पद हो अर्थात भगवान विष्णुको स्वरूप ये गत्यर्थात् ये ज्ञानार्थ भनेको पद्यते गम्यते इति यसले जो प्राप्य भगवान भइबक्सिन्छ त्यो परम पदम वैष्णवम आमनन्ति त्यो परम पद भगवान भइबक्सिन्छ भनेर आमनन्ति वेदान्ता कथयन्ति वेदहरूले भन्दछन् हो परमं पदगुं सदा पश्यन्ति सूरयः इत्यादि रूपद्वारा आमनन्ति वेदहरूले प्रतिपादन गरिबक्सिन्छ निरूपण गरिबक्सिन्छ त्यस हुनाले दौरात्म्य विसृज्य देहात्माभिमान आदि यी सबै दुर्गुणहरूलाई विसृज्य त्यागेर तत् अर्ह पदम जो अत्यंत पूज्य अत्यंत आराधनीय अनंत शुभ गुण को आश्रय जो परम पूज्य जो पद हो आराधनीय भगवान को त्यो लोकलाई प्राप्य स्वरूपलाई भगवान को श्री चरण कमललाई हृदय द्वारा पदे पदे प्रतिक्षण पद पद कदम कदम में हर समय उपगुह्य एकदम अंकमाल गरेर स्वीकार गरेर प्राप्त गरेर त्यस्तो अत्यंत प्राप्य भगवान को स्वरूपलाई ज्ञान द्वारा प्राप्त गरेर क्रिया विरमेत कृत्यात् लौकिक क्रियाकलापदेखि विरत हुनु इस प्रकारले इत्थं मुनिस्तु परमेद व्यवस्थितो विज्ञान दृग वीर्य सुरंधिताशयः स्वपार्ष्णिना पीड्य गुदम ततो नीलम स्थानेषु षड्सु नमये जितक्लमः शरीर त्याग गर्ने बेलामा यस प्रकारले रहनु योगीले सक्ने व्यक्तिले जो साधक व्यक्ति आफूले अन्तिम समय आयो भन्ने जान्ने जो व्यक्ति छन् सच्चा साधकहरूलाई त्यो थाहा पनि हुन्छ पूर्व आभास हुन्छ आफ्नो शरीर आफ्ना अधीनमा छ कि अब जाने के आफ्ना अधीनमा छ भन्ने त्यस्तो थाहा छ भने व्यवस्थितः विज्ञान दृग्वीर्य सुरन्धिताशयः मुनिः इत्थं विरमेत उपरमेत इत्थं उपरमेत जितक्लमः स्वपार्ष्णिना
गुदम आपीड्य स्वपार्श्विना गुदम आपीड्य ततः अनिलम षट्सु स्थानेषु जितक्लमः अनिलम षट्सु स्थानेषु उन्नमयेत। व्यवस्थित भनेको यस्तो दिव्य ज्ञानले युक्त भएको, सबै भगवदात्मक हो, अब्रह्मात्मक केही पनि छैन भन्ने निश्चय भएको, सबै ब्रह्मात्मक छ भन्ने दृढ भाव भएको व्यक्ति विज्ञान दृग वीर्य सुरन्धिताशय, विज्ञान भनेको भगवत उपासन रूपी ज्ञानद्वारा, सुरन्धिताशय अत्यन्त निर्मल भएको छ मन, जसको विषय वासना हटेको छ, जसको विषय वासना यस्तो निर्मल मन भएको मुनि भनेको योगीले इत्थम माथि बताए अनुसार उपरमेत देहदेखि धीरे धीरे माथि जानु। तू मुनिस्तु इत्थम मुनिस्तु तू शब्दले कृत्य अकृत्य अकृत्यदेखि यसै विराम हुन्छ, त कृत्यदेखि उपरम भएर देहदेखि पनि उपरम हुनु। त्यति बेला देह त्याग गर्ने बेलामा त, शरीरावसानको बेलामा त जितक्लमः त्यागेको छ परिश्रमलाई, जसले अर्थात् श्रम रहित भएर स्वपार्श्विना गुदम आफ्नो यिनी घोडाका पछाडिको भागले कुर्कुच्चाले, स्वपार्श्विना भनेको कुर्कुच्चाले गुदम आपीड्य अर्थात् चक्रद्वारलाई, मूलाधारलाई, गुदद्वारलाई आपीड्य भनेको रोकेर, ततः त्यो रोकेपछि अपानद्वारलाई निरोध गरेर अनिलम प्राणलाई षट्सु स्थानेषु उन्नमयेत, त्यहाँबाट क्रमशः मूलाधार, नाभि आदि आदि हुँदै हुँदै स्थालुमूल, भ्रूमध्य, स्थालुमूल हुँदै हुँदै उन्नमयेत अर्थात् प्राणलाई त्यहाँबाट धीरे धीरे क्रमशः माथि ल्याउनु, अर्थात् मुक्त और चिर्दैन पूर्व पक्ष सुटक भने अनुसार यो हृदय कमलमा रहेको, जो सुषुम्ना नाडीमा रहेको जो आत्मा छ, त्यो आत्मा भगवानकै शेष हो भन्ने सम्झेर, भगवानसँगै भइबक्सिन्छ भन्ने सम्झँदै सम्झँदै त्यहाँबाट आफ्नो आत्मासहित प्राणलाई धीरे धीरे यहाँ प्राणलाई ब्रह्मरन्ध्रमा लिएर आउनु। अब यहाँ नकारमा छोड्न नि भएन, नाभ्याम। यस प्रकारले देहबाट उत्क्रान्ति कसरी हुन्छ त मुक्त आत्मा? अत्यन्त राम्रो साधना गर्न जानेको साधकले यो शरीरबाट प्राणलाई कसरी उत्क्रमण गर्दछ भन्ने यो बताइबक्सिन्छ यहाँ। यस प्रकारले सबै भगवदात्मक भन्ने जानेर भगवानको उपासना रूपी ज्ञानद्वारा सारा मनका मालिन्यहरूलाई दूर गरेको जो व्यक्ति छ, त्यस्तो योगीले यस प्रकारले यी शरीरदेखि धीरे धीरे उपरम हुनु, देह त्याग गर्ने बेलामा श्रम त आउँछ नै, तर जितक्लम श्रमलाई जितेर श्रम रहित भएर आफ्नो कुर्कुच्चाद्वारा अर्थात् जितासन भएर राम्रोसँग दुईवटा
अब एउटा कुर्कुच्चा अथवा दुईटै कुर्कुच्चाले कसरी योगीहरूले जसरी बसिबक्सिन्छ, अपान वायुलाई पनि निरोध गर्नको लागि गुदद्वारमा कुर्कुच्चो राखेर जो बनाएर त्यसपछि त्यहाँबाट धीरे धीरे षड्चक्रहरू यो कुण्डलिनी जागरण गराउने प्रक्रिया अनुसार यी योगीहरूका प्रक्रिया हुन्। त्यस अनुसारले धीरे धीरे प्राणलाई षट्सु स्थानेषु उन्नमयते, षट्चक्रको चिन्तन गर्दै धीरे धीरे माथिबाट माथि भ्रुवोरन्तरयो भने अनुसार यहाँ माथि ब्रह्मरन्ध्रमा ल्याउनु। नाभ्याम स्थितं हृद्यधिरोप्य तस्माद् उदानगत्यो रचितं नयनमुनि ततोऽनुसन्धाय धिया मनस्वी सुतालमूलं शनकैर्नयेत। मुनिः नाभ्यां स्थितं तम अधिरोप्य तम हृदि अधिरोप्य तस्मात् उदानगत्या उरसी नयेत। ततः मनस्वी धिया अनुसंधाय शनकैः सुतालुमूलं नयेत। मुनि भनेको योगीले मूलाधारदेखि माथि स्वाधिष्ठान चक्र क्रमशः षट्दलमा प्राण लगेर त्यहाँबाट मणिपुर चक्र नाभिमा अष्टदलमा रहेको त्यस प्राणलाई त्यो प्राणलाई हृदय अधिरोप्य, हृदयमा रहेको 10 दल 12 दल अनाहत चक्रमा त्यसलाई पुर्याएर त्यहाँबाट ततः तस्मात् त्यो चक्रदेखि उदानगत्या उदान वायुको सञ्चारका प्रक्रियाले उरसी नयेत अर्थात् कण्ठदेखि अधो भागमा जो 16 दल भएको विशुद्धि चक्र छ त्यहाँ लैजानु। ततः त्यहाँबाट मनस्वी भनेको स्वाधीन गरेको छ चित्तलाई जसले, त्यस्ता व्यक्तिले धिया आफ्नो बुद्धिद्वारा अनुसन्धाय गन्तव्य स्थान कुन हो त्यसलाई विचार गरेर नातिकन असम्भ्रमले शनकै भनेको धीरे धीरे स्वतालु मूलम भनेको विशुद्धि चक्रको अग्रभागमा नयेत भनेको प्राणलाई त्यहाँ लैजानु। यस प्रकारले यो अर्चिरादि मार्गकै यो वर्णन बताइबक्सेको छ। यहाँ अर्चिरादि मार्ग अगाडि गएर फेरि थोरै धुम मार्गको पनि चर्चा छ। आज यही नै विश्राम गरौँ, भोलि फेरि हजुरको सेवामा आउँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्कर भावहै तेजस्विनावधीतमस्तु मा विद्युषावहै। अलि अन्यमनस्क पनि भइराखेको छ। यो अत्यन्त मननीय विषय हो यो अर्चिरादि मार्गको गतिको चिन्तन। यसलाई हामीले भोलि सुनौला फेरि। हरि ओम शान्ति शान्ति शान्ति। सेयर गरिदिनु।